हेलो साथीहरु, हामी आज कहाँ जाँदैछौँ? आज हामी प्रकाश को फिल्मको च्यारिटी शो हुँदैछ हैन, त्यहाँ गएर हो हामीहरु चाहिँ। अब अहिले हामी अब जंगलको बाटो भएर जाँदैछौँ। फिल्म तिम्रो हुने कहिले आइहसे सिधा बाटो खतरा छ, बाटो अलिकति त्यस्तै छ हैन। यहाँ चाहिँ जंगलमा घर छ साथीहरु। यो बाढी लागे 2065 सालमा बाढी लागेको कारण घर चाहिँ यता बनाएको हो। उद्योग वाणिज्य संघको हलमा चाहिँ प्रकाश चन्द्रको मुभी तिम्रो हुने कहिले रिलिज हुँदैछ। आज च्यारिटी शो हो हैन। अब यसको मुभीको फिक्स्ड डेट जुन अल नेपाल रिलिज हुन्छ त्यो डेट चाहिँ अहिले तोकिएको छैन, तर नर्मली यो च्यारिटी शो चाहिँ हो। र आज हेर्न गइरहेछौँ। अब भोलि चाहिँ हाम्रो आइबिआरटीमा चाहिँ आइबिआरटी पुरानबासमा चाहिँ मुभी रिलिज हुँदैछ, त्यहाँ पनि च्यारिटी शो हुँदैछ। त्यसपछि 3 गते चाहिँ धनगढीको प्रोग्राम छ हैन। यहाँहरूले पक्कै पनि हाम्रो तिम्रो हुने कहिलेलाई साथ सहयोग सपोर्ट र माया गर्नुहुन्छ भन्ने मैले र हाम्रो सम्पूर्ण टिमले आशा गरेको छ। थ्याङ्क यू सो मच, यति धेरै माया दिनुभएको छ तपाईहरुले हामीलाई हैन। त्यो माया सदैव दिइराख्नु होला हैन, र नेपाली चलचित्रलाई धेरै भन्दा धेरै माया गर्नु होला। अब विदेशी चलचित्रहरु भन्दा नेपाली चलचित्रको माग नेपाली बजारमा धेरै होस्, यो मेरो चाहना पनि हो। हामी यो सियु बेकरी उद्योगमा पुगेका छौँ। उहाँ चाहिँ कम्पनीको मालिक हो हैन। योभन्दा तल चाहिँ देखाउन मिल्दैन, त्यही भएर माथि देखाएँ मैले हैन। अब हामी चाहिँ प्रकाश चन्द्रको मुभी तिम्रो हुने कहिले हेर्न गइरहेको हो हैन। थ्याङ्क यू सो मच प्रकाशलाई यो स्थानमा पुर्याइदिनु भएको छ। यस्तै माया र सहयोग साथको हामीले धेरै ठुलो अपेक्षा राखेका छौँ। थ्याङ्क यू। एक सर हाथ यो जाने पति हो और धनी डाडू के भोज में आइलो सपर के साली टुट बर चौक बाटो महिन से जहिया से देखनु तो हिंडिल में